हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, आज पनि म 3 वटा भिडियो कसरी हामीले डाइरेक्ट क्यापकटबाट एडिटिङ गर्न सकिन्छ भनेर सिकाउन लागिरहेको छु। सुरुमा म तपाईलाई यो भिडियो एडिटिङ गर्न सिकाउने छु। त्यसपछि म बाँकी 2 वटा भिडियोलाई पनि पालो एडिटिङ गर्न सिकाउने छु। सुरुमा तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन हुन जरुरी रहेको हुन्छ। छैन भने तपाईले डाउनलोड गर्नुला। सिम्पली क्यापकटलाई ओपन गरिदिनु होला। क्यापकटलाई ओपन गरिसकेपछि यहाँबाट न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले यो एल्बमको सानो एरोलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरेर जुन फोल्डरमा तपाईले भिडियो डाउनलोड गर्नु भएको छ त्यहाँनिर गएर क्लिक गर्नु होला र यो भिडियोलाई तपाईले सिलेक्ट गरेर जस्ट एड गर्नु होला। यो भिडियोको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले भिडियोलाई यसरी सिलेक्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाईले थोरै राइट स्क्रल गर्नु होला स्लाइड बारलाई। यहाँ भोल्युमको अप्सन आउँछ, यसको भोल्युमलाई तपाईले 0 गरेर यो टिक मार्कलाई ओके गर्नु होला। अब त्यसपछि तपाईहरुले यो भिडियोलाई एकचोटी फेरि टच गर्नु होला। यसरी यहाँ टच गरिसकेपछि यहाँनिर ओभरलेको अप्सन आउँछ, जस्ट यसलाई क्लिक गर्नु होला। एड ओभरलेको अप्सनलाई क्लिक गर्नु होला। यहाँबाट तपाईं फोटोजमा जानु होला र आफ्नो एउटा फोटोलाई एड गर्नु होला। यसरी एड गरिसकेपछि अब तपाईले यो फोटोको ड्युरेसन माथिको भिडियो भरि बनाउनु होला। भिडियोको ड्युरेसन अनुसार तपाईले मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले यसरी जुम गर्नु होला। भिडियोलाई जुम गरिसकेपछि यहाँनिर तपाईले रिमुभ ब्याकग्राउन्डको अप्सन आउनेछ स्लाइड बारमा, यसलाई क्लिक गरिदिनु होला। त्यसपछि रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँबाट यो फोटोलाई जुम गरेर यो ढुङ्गा रहेको छ जहाँनिर ढुङ्गासँग तपाईले यसरी म्याच गर्नु होला। यति गरिसकेपछि तपाईले सिम्पली अब के गर्नु भने म तपाईलाई देखाउँछु। त्यसपछि तपाईले यो 3 वटा एरो देख्नु भएको छ, 3 चोटी क्लिक गर्नु होला। यसरी 3 चोटी क्लिक गरिसकेपछि यहाँनिर तपाईले क्यापकटको वाटरमार्क पनि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर तपाईले डिलिट गरिदिनु होला। यति गरिसकेपछि तपाईले अब यो एक्सपोर्टिङ बटन माथि देख्नु भएको छ, यसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु, अब म तपाईलाई यो भिडियोलाई कसरी पोस्ट गर्ने भनेर सिकाउने छु, जस्ट डन गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँबाट टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले आफ्नो टिकटकलाई ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा जानु होला। सर्च बारमा गएर 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर रहेको छ। त्यसपछि यो प्रोफाइललाई क्लिक गर्नु होला। यहाँबाट तपाईले मलाई फलो पनि गर्नु होला। त्यसपछि यहाँ मैले भर्खरै बनाएको भिडियो रहेको छ, यो 2-3 मिनेट पहिला, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँबाट यो जुन आइकन तल देख्नु भएको छ यो आइकनलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि जस्ट तपाईहरुले यहाँ युज दिस साउन्ड भन्ने अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अपलोडमा जानु होला र तपाईले भर्खरै बनाएको भिडियो यहाँबाट अपलोड गर्नु होला। यहाँनिर तपाईले फुल हाइपर लगाएर नेक्स्ट गरेर यो भिडियोलाई अपलोड गर्नु होला। साथीहरु, अब भने म तपाईलाई बाँकी 2 वटा भिडियो एडिटिङ गर्न सिकाउने छु, स्किप नगर्नलाई त भिडियोलाई। अब तपाईले फेरि क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि अब तपाईले यहाँबाट यो एल्बमको एरोमा जानु होला। त्यसपछि यहाँ गएर तपाईले जुन फोल्डरमा आफ्नो भिडियो डाउनलोड गर्नु भएको छ त्यहाँनिर गएर जानु होला र त्यसपछि अब तपाईले यो गोल्डन ह्यान्ड वाला भिडियो सिलेक्ट गरेर जस्ट तपाईले एड गर्नु होला। यो भिडियोको लिंक पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले सजिलैसँग डाउनलोड गर्नु होला र युज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईले यसको भोल्युमलाई पनि पहिलाको जसरी नै तपाईले यहाँबाट भोल्युमलाई 0 गर्नु होला। त्यसपछि टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले फेरि यो जुन भिडियो रहेको छ एकचोटी टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ एड ओभरलेको आइकन आउँछ, यसलाई क्लिक गर्नु होला। त्यसपछि एड ओभरलेमा जानु होला। यहाँबाट फोटोमा जानु होला। त्यसपछि तपाईले एउटा फोटो यहाँबाट सिलेक्ट गरेर जस्ट एड गर्नु होला। यसरी एड गरिसकेपछि अब तपाईले यो फोटोलाई यो तरिकाले जुम गर्नु होला। जुम गरेर तपाईले माथिको भिडियो सोर्स र यो फोटोलाई पनि बनाइदिनु होला।
यति गरिसकेपछि यहाँ तपाईँले स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ, जस्ट यसलाई क्लिक गरेर रिमुभ ब्याकग्राउन्डलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले यहाँबाट फोटोलाई एकचोटि टच गरेर अथवा यहाँबाट टच गर्नु होला। यहाँ टच गरेपछि यहाँनिर टच गर्नु होला। त्यसपछि थोरै यसरी तपाईँले माथि सारेर यसलाई चाहिँ क्लोज गरेर यहाँ हातसँग मिलाइदिनु होला। यति गरिसकेपछि तपाईँहरूले जस्ट यो लास्टमा आउनु होला, भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सेलेक्ट गरेर जस्ट यो डिलिटलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ गर्नु होला। त्यसपछि डन गर्नु होला। त्यसपछि तपाईँहरू यो भिडियोको लास्टमा आउनु होला, यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सेलेक्ट गरेर जस्ट डिलिटलाई प्रेस गरेर डिलिट गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यहाँबाट एक्सपोर्टिङको बटन यहाँ माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि डन गर्नु होला। यति गरिसकेपछि अब तपाईँले यहाँबाट टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सर्च बारमा जानु होला, 5K गेमिङ एन्ड टेक्नोलोजीमा जानु होला। त्यसपछि मेरो प्रोफाइलमा क्लिक गरेर यहाँबाट सेकेन्ड भिडियो यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। यो भिडियोलाई क्लिक गरेर यहाँबाट युज दिस साउन्ड भनेर पहिलाको जसरी नै पोस्ट गर्न सक्नुहुन्छ। अब भने म तपाईँलाई तेस्रो फोटो एडिटिङ गर्न सिकाउने छु। यो भिडियो बनाउने छौँ अब हामी, यो भिडियो पनि क्यापकटबाटै बनाउने छौँ। क्यापकटलाई जस्ट तपाईँले ओपन गर्नु होला, न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। त्यसपछि आफ्नो एउटा फोटोलाई लिनु होला र यहाँबाट एड गर्नु होला। यति गरिसकेपछि तपाईँले अब यो फोटोलाई यहाँबाट टच गर्नु होला। यहाँ टच गरेर यस ठाउँबाट तपाईँले ड्र्याग गरेर यसको साइजलाई बिस्तारै तपाईँले 9 सेकेन्डको बनाउनु होला। 9 सेकेन्डको फोटोलाई बनाइसकेपछि अब तपाईँले फोटोलाई एकचोटि फेरि टच गर्नु होला। यसरी टच गर्नुभयो भने यहाँ तपाईँले ओभरलेको आइकन आउनेछ। त्यसपछि एड ओभरलेलाई क्लिक गर्नु होला। यहाँबाट तपाईँले भिडियोजमा जानु होला, भिडियोजमा गएर यो भिडियोलाई क्लिक गर्नु होला। यो भिडियोको लिङ्क पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले भिडियोलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि एड बटनलाई प्रेस गर्नु होला। यति गरिसकेपछि तपाईँले यो यहाँ तल स्लाइड बारमा भोल्युमको अप्सन आउँछ, यसलाई क्लिक गरेर तपाईँले यो ओभरले भिडियोको भोल्युमलाई डाउन गरेर तपाईँले यहाँबाट टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले यहाँनिरबाट आउनु होला। यहाँ आइसकेपछि तपाईँले अब तपाईँले यहाँबाट यो भिडियोलाई थोरै जुम गरेर यसरी स्क्रिनमा मिलाउनु पर्ने हुन्छ। मैले जसरी तपाईँले पनि यसरी मिलाइदिनु होला। यसरी भिडियोलाई यहाँ मिलाइसकेपछि अब के गर्ने भनेर म बाँकी काम फेरि सिकाउने छु। बिस्तारै गर्नु होला साथीहरू, अलिकति यहाँ झन्झट हुन्छ। यति गरिसकेपछि अब तपाईँले ब्याक आउनु होला। ब्याक आएर थोरै भिडियोलाई प्ले गर्नु होला। यहाँनिर जुन वाइट फ्ल्यास आएको छ, यहाँ आइसकेपछि तपाईँले यो माथिको फोटोलाई क्लिक गर्नु होला। यसो गरेर तपाईँले यो स्प्लिटको आइकनलाई क्लिक गरेर यो फोटोलाई 2 टुक्रा बनाउनु होला। त्यसपछि तपाईँले ओभरलेलाई क्लिक गर्नु होला। ओभरलेलाई क्लिक गरेर पनि स्प्लिट गर्नु होला। ओभरलेलाई पनि 2 टुक्रा बनाउनु होला। यति गरिसकेपछि अब तपाईँले यो फोटोजलाई टच गर्नु होला। फोटोजलाई टच गरेर यहाँ तपाईँले ब्याकग्राउन्ड रिमुभको अप्सन पाउनेछ, यो रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नु होला। त्यसपछि रिमुभ ब्याकग्राउन्डको अप्सनलाई क्लिक गरिदिनु होला र फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। अब यति गरिसकेपछि अब तपाईँले फेरि यो ओभरले भिडियोलाई टच गर्नु होला। ओभरले भिडियोलाई टच गरेपछि यहाँ स्प्लाइसको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यहाँ विभिन्न खाले अप्सनहरू देख्न सक्नुहुन्छ, थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईँले लाइटिङको इफेक्ट देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईँले यो टिक मार्कलाई ओके गरिदिनु होला। यहाँनिर हाम्रो भिडियो मिलेको छैन, त्यस कारणले गर्दाखेरि यो फोटोलाई एकचोटि तपाईँले टच गर्नुपर्ने हुन्छ। टच गरेर यो जुन फोटो रहेको छ तपाईँले यसरी जुम गरेर यहाँनिर मिलाइदिनु होला। यसो गर्नुभयो भने एक धेरै नै राम्रो भिडियो बन्नेछ। त्यसपछि यहाँनिर लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सेलेक्ट गरेर जस्ट डिलिट गरिदिनु होला। त्यसपछि यहाँबाट एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ माथि, यसलाई क्लिक गरेर यो भिडियोलाई पनि 100% एक्सपोर्टिङ गर्नु होला। त्यसपछि तपाईँले यसलाई डन गरिदिनु होला। साथीहरू यसलाई पनि तपाईँले मैले सिकाए जसरी टिकटकलाई ओपन गरेर यसै भिडियो यहाँ रहेको हुन्छ मेरो 5K गेमिङ एन्ड टेक्नोलोजीको आइडीमा, यहाँबाट तपाईँले यो भिडियोलाई सेलेक्ट गरेर यहाँ क्लिक गरेर यसको युज दिस साउन्डलाई क्लिक यहाँबाट पनि तपाईँले यहाँबाट त्यो भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र बाँकी दिनमा यस्तै किसिमको भिडियो ल्याउने बाचाक साथ अहिलेलाई बाई बाई।